आज अब बोलमा माटो पिच गर्ने तर्फमा हो अब जेसीबी आयो जेसीबीले चोकमा मेरै घर छेउ मेरो चोकमा आइपुगेको छ अब जेसीबीले पुरानो पिच यस्तो यस्तो पुरानो पिचहरूलाई फाल्छ कोतरेर फाल्ने पाइपहरू छलेर यताउति कोतरेर फाल्ने अनि नयाँ बेस राखेर अनि त्यहाँबाट चाहिँ यसलाई चाहिँ स्मुथ बनाएर रोलिङ गरेर रोलरले पेलेर अनि चाहिँ यसलाई स्लोप बनाएर बाटो ड्रेन निकालेर टक्क बाटो बनाउने कुरो भइरहेछ यो लगभग कामा नपाबाट हाम्रो टोलमा 42 लाख पैसा चाहिँ बजेट पारियो र बजेट पारे र बजेट पारे पश्चात अब काम सुरु गरियो काम भइरहेछ अब मेरो मातहतमा मेरो अध्यक्षतामा टोल सुधार समिति गठन गरिएको छ यसपालि अब यो 2 वर्ष जान्छ र अब यसरी काम सुरुवात हुँदैछ कालो पत्रे बिचको लेयरलाई धसाएर धसाएर भत्काएर यसलाई उतारेपछि अनि नयाँ बेस हालेर अन्त अलिक पिच गर्ने कुरो भएको छ अब हेर सबै राम्रो हुन्छ र अहिले यसरी भत्काउँदैछ भत्काउँदैछ गाडीमा पनि बोक्दैछ ओसार्दैछ मेरै घर रहेको छ भने अब त्यो गुरुजीले एसएसबी अपरेटर गुरुजीले उहाँले काम गर्नुभएको छ र माथि तार पनि तारलाई पनि उहाँले नै चढेर बकेटमा चढेर मजाले बाँधिदिनु भयो र यो भएपछि यसले टोलमा धेरै प्याउँछ काम भइरहेको छ शनिबारको दिन पारेर आज घरमै बसेर चक्क टोलमा केही गर्नु पऱ्यो है तुलसी प्रसाद थापा दाजुले पनि यो पहिलाको बेस हालेको गिटीहरू यसरी भत्काएर मजाले यसलाई अब नयाँ सुरुवात गरेर अनि नत्र यो बाटो बलियो हुँदैन पिच हुँदैन पिच गर्दाखेरि पिच पक्रिन्छ भत्किन्छ चिप्लिन्छ अनि यसलाई नयाँ बेस हालेर फेरि अनि यो गरिन्छ जेसिबीले यसरी चक्क ओतार भन्दै यसरी सर्वत्र बेस हालेको माल मटेरियल गिटीहरू गरम गुरुम निकालेर गर्दैछ ल निकालेर कोतर्दै सबै पिठमा यसरी थुप्रो लगाएर यो बाटो निर्माण
बाटो चाहिँ अब यसरी उताबाट गर्दै आए उताबाट निर्माण हुँदै आएको बाटो उताबाट निर्माण हुँदै यसरी काम हुँदै गर्दै कटर्दै काम भइरहेछ अहिले काम भइरहेछ माथिबाट सुनेरेको हो तलपट्टि कोतर्दै यसरी कोतर्दै समाउँदै परदेखि यसरी अब लिएर आएको छ अब बेस राखेर नयाँ बेस राखेर बाटो पुरै ढलान हुने के अरे कालोपत्रे हुने कुरो अब टोलमा नयाँ बाटो बन्दैछ मेन्युअली कागजले मिलाउने साइडमा हामीलेको मिलाउने तानतुन गर्ने भाइहरू पनि आएछ दुईवटा भाइहरू अब त्यसरी अब त्यहाँ सानो घरको बेच्नेर एउटाले त्यहाँ दुईवटा भाइहरू साइडमा नमिलेको मिलाउने र त्यसलाई सम्याउने घरको अग्लो साबलले तानतुन गर्ने भाइहरू पनि आएछ यसरी उसो गर्दैछन् एउटा भाइ त्यहाँ अर्को भाइ त्यहाँ हामी त यसरी काम गरिरहेको काम भइरहेको छ साइडमा अब उतापट्टि मेसिनले पनि खस्काइरहेछ मिलाइरहेछ उताबाट गर्दै नरेन्द्रजीको घरबाट गर्दै यसरी ल्याइरहेछ उताबाट गर्दै ल्याएछ अब बाटो उहाँनिर पसल अगाडिनिर गएर गर्दैछ अब बाटो अब बाटोको ड्रेन बनाउने काम भइरहेछ साथीहरूले बनाइरहेछन् श्रीमतीज्यू उपाध्यक्षज्यू त्यहाँनिर उभिएर काम गरेको ड्रेनको स्ल्याबहरूको लागि बाटो पहिलाभन्दा अग्लो बनाउने कुरो भइरहेछ बाटो काम कुरो गरिरहेको छ अब यसरी ग्रेभलहरू च्याम्बरहरू ढलको पाइपहरू समष्टिगतमा त्यहाँ दुईवटा नानीहरू हिँडेकोबाट यता मोटरसाइकल जाँदैछ त्यहाँबाट सबै ठाउँबाट यसरी ढलहरू बाटोहरू च्याम्बरहरू बन्दैछ यो हामीहरूकै घर अगाडिको खण्ड पऱ्यो कतै चाहिँ होचो भएको खाल्टाखुल्टी परेको ठाउँपट्टि लिएर आएर ग्यालिन फिलिङ गर्ने कामहरू पनि भइराखेको छ अब यसलाई विधिवत रूपमा उतै समन्वय भइराखेको छ यो अब पिच हुने क्रममा छ अब यो पिच भएपछि काममा नपाएको पदाधिकारीहरूबाट काम भइरहेको छ अहिले आज पनि अब महानगरपालिकाले गोजर पठायो ठेकेदारले managing splitting the aggregates, cabins, the space of the road, and they are going to clear there. The community people are going to making the concrete road soon now. People are watching, people are watching from the different. The operator is spreading and managing the aggregates. उताबाट गिटी हाल्दै बेसहरू हाल्दै लिएर आएको छ बेस र ग्राभल बेस हाल्दै लिएर आएको छ यसरी गरेर
उता परे देखि यो मेन ब्रान्च चोक कर्नर यही हो पानी हो यो पानी ट्याङ्कर हो यहाँबाट हो सानो खालको रोलर लगाएर चोक चोक रोलरहरू लगाएर त्यहाँनिर काम भइरहेछ रोलरले काम गरिरहेको छ ल यहाँ आज बाटो यो बेस बेसलाई पानी स्प्रे गरेर त्यसलाई चिस्याएर भिजाएर अनि आज पेल्ने काम अरे अब यो मिलाएर अहिले अब करेन्टली
चोक चोक में 15 देखि 16 फिट 17 कतै 18 फिट पनि छ बाटो चोक चोक में भने त अब सिधा स्ट्रेट में 10 फिट प्लस बाटो छ अब घरहरु सबैको जग्गा सानो भएको कारणले अब पिलरहरु भेट्ने भएको कारणले यहाँ आन्तरिक बाटो अब 10 फिट में सीमित भइरा छ अहिले अब पछि सोझो ठाउँमा र पछि अब बाटो राम्रोसँग अब बाटो बढेर पछि चाहिँ चोकचोकहरु बाटो खुल्ने क्रम समितिले त्यसको लागि पहल पनि गरिराखेको छ र अहिले अब हामीहरुको कामनपा 16 अन्तर्गत यो एकल्टा राइट हो बाटो पिच गर्ने क्रम जारी छ साइड ड्रेन को काम हरु भइराछ अब हल्का फुल्का अब यो तरिकाले अब गर्दै छौ अब यहाँ नि कति सन्तुष्टि कति असन्तुष्टि अब यहाँ पानी जाने भन्ने तरिकाले टोलमा भइराछ अब मिटिङमा यहाँ अलिकति यो इन्टेन्सनली नै मान्छेले कसैले यो नेत पूर्वक नै यो भत्काइदिए जस्तो लाग्यो यो के रहेछ यो मिटिङमा यसलाई यो सशक्त कुरा उठाएर यसलाई राख्नुपर्ने स्थिति छ अब यो साइड ड्रेन पानीको खोल्छी सट्ट उत्तैदेखि परदेखि पानीको खोल्छीको काम भइरहेछ ड्रेनको काम भइरहेछ एकल्टा टोल सुधार समिति हाम्रो टोल करिब 60-80 घरको बिचमा यही बाटो यो उपाध्यक्षज्यूको घर र यतापट्टि अब यो साइड ड्रेनिङ गरेर यहाँ बेसहरू गरेर पेलेर सबै गरिसक्यो अब यहाँ कालो पत्रे भन्ने क्रममा छ गोइङ टु कङ्क्रिट जिङ सुन हुँदैछ अनि यो लगाए थिएँ यावत तरिकाले माथि उता परसम्म ड्रेनको काम भइरहेछ साइडको साइड ड्रेनहरू हाल्ने कामहरू भइरहेछ अब यो साइड ड्रेनहरूको कामहरू अब यसरी आएर त्यो सानो घरमा त्यहाँनिर मेरै सानो घर हो त्यहाँ सानो घरमा पनि गेटमा बिहान भर्खर गरियो आफै बसेर गराएँ अब यतापट्टि आएर अनि मिस्त्रीज्यूले बनाउँदै हुनुहुन्छ ल यस्तो तरिकाले काम भइरहेको छ त्यहाँबाट साइड ड्रेनको कामहरू गरिरहेको छ यतापट्टि भाइहरूले इँटा भावो लाएर इँटाको
कामहरु गरिराछ अहिले यो रुखले छले मैले माथि टप बाट गरे अनि यसरी हेर्दा नआउनु बाबु यी हाम्रो नि त अलि माया चढाउन त यता यता यस्तो माग्नु पर्ने माग्ने हो फिर्ता दिदैन हामीले 5 फिट है हम हन्नै ए यसो त माग्नु पर्ने माग्ने हो फिर्ता दिदैन के नाम भन्छ कम 5 फिट कम 5 फिट 5 फिट 9 इन्च 4 फिट हैन 4 फिट पापा 10 का 14 हुन्छ नि राखिन त हो त्यो अन्त हो त्यो राख्नु काल तिमी राख्नु है त्यो पनि राख्नु काल तिमीले राख्नु दुई फिट लाइक कति एक दुई तिन चार इन्ची कम होइन एक फिट आठ इन्च एक फिट एक फिट आठ इन्च मिल्छ क्या हजुर त्यस कारणले दिल्ली बजारबाटै सरहरू आउनुभयो नापीबाट यहाँ अलिकति चाहिँ डिस्कसन्स भएको असन्तुष्टिहरू थियो र यो असन्तुष्टिहरूलाई हामीले मत्थर गर्ने प्रयासमा छौँ र विवादित भनेको चाहिँ चारवटा जग्गा यहाँनिर नक्सामा चार कि चारवटा जग्गाहरू छ र मैले चाहिँ यसलाई भेरिफाइङ गरेर यसलाई चाहिँ रिचेक गरिदिनु भयो त्यो भए पछाडि हाम्रो समितिमा यहाँनिर भोलि गएर कुनै कुराहरू नमिलेका कुराहरू हामीले यसै साथ रेकर्ड राखेर अब समन्वय गरेर मिलाउनेछौँ भन्दै यो काम गरिँदैछ अब ढलको पुरै यो टोलमा ढल नयाँ सिलाप फेर्ने प्रोग्राम भयो नयाँ सिलाप यताबाट गङ्गा दाजुको घर लिएर अगाडिपट्टिको ढल तर पनि ढलको कन्डिसन राम्रै छ सट्टै यसरी गइरहेछ अहिलेसम्म ठिक छ दादा ढलको अब चाहिँ बरु चाँडै नै यसलाई चाहिँ अब चाहिँ स्ल्यापिङ प्याक गरिहाल्ने हो अहिले नै प्याक गरेपछि भित्र यो माल मटेरियल झर्न पाएन नि त अनि यहाँनिर शिवलाईको चोक यहाँनिर यो कर्नर अलिकति यो कर्नरलाई अब एक फिट यताको नेट लिएर अनि फेरि स्लोपिङमा ल्याछौँ अब त्यो काठ गाडेकोबाट शिवदाईको अब यहाँ बाटो बन्ने भयो पुरानो चाहिँ यहाँबाट सुरु छ यहाँबाट यताबाट थियो भने अहिले चाहिँ अब एक फिट यहाँबाट एक फिट यता र यताबाट अब बाटो हल्का चोकमा बन्ने भयो कल्टार टोल सुधार समितिमा ठेकदार साहबले नयाँ स्ल्याप है हालिदिनु लाग्नुभयो अब नयाँ स्ल्यापको काम मेन रुम पाइप एक दुई तिन चार पाँच छ सात सात घरको एकै ठाउँ ल ठुलो प्रोग्रेस काममा नपाएको हाम्रो कन्स्ट्रक्सन भइरहेको कारणले अहिले यहाँ काममा नपाले सूचना बोर्ड सार्वजनिक गरेको छ ठुलो गाडी छिर्न अहिले निषेध गरिएको छ अब यहाँ कालो पत्री गर्नलाई लगभग गर्नलाई लगभग प्रिपेयर गर्ने अब यहाँ ढलको यो स्ल्यापहरू मिलाइराखिया छ र यहीँ साइड ड्रेनहरू नयाँ ढलहरू सबै भइराखेको छ टोल विकास समिति
كمان حتى بوجهت منهم صار كارب مين باتو مين شوك يهيو مهرجان هذا صار كنيان بوا،
أنا تيوسوني تيلي تيو ما تي بني كالو ماي فكاه كون شو كده ميسين صح؟
काम पनि हुँदै छ सक्छ كوبريتو باتو निमाटा आज बाटो पिच हुने काम पुरो सम्पन्न भयो यसरी नै प्रमुख रूपमा बाटो سوف نتحدث عن هذا المكان الذي يجعل هذا المكان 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 يجعل ه
مين شوك بارر لو كومبرمايز نغرني.
हुन्छ यो शाखा यो ब्रान्च र त्यो ब्रान्च हो यता पनि सबै कम्प्लिट भइसक्यो यताको एउटा शाखा दुईवटा शाखा तिनवटा शाखा पनि कम्प्लिट भयो अनि यो मेन शाखा अहिले चारवटा शाखा कम्प्लिट भयो र अब अनि क्रमशः यतापट्टि आएर यता पनि कम्प्लिट भइसक्यो यो मेन चोक अब त्यो मेन चोक चाहिँ यो कर्नर ठुलो कर्नर ठुलो कर्नर यही हो यो पनि र अब यहाँबाट अब यताबाट मेन ब्रान्च बाटो मेन बाटो चाहिँ यही हो मेन बाटो मूल बाटो यही हो र यताबाट उता शाखा बाटोहरू उता हो अहिले मेरो घर अगाडि ऊ रोलर रहेको छ रोलर रहेको छ रोलर यताबाट अब टोलमा ठ्याक्क बाटो करिब करिब सम्पन्न भइसकेको स्थिति अब बा अब आज अलिकति काम हुन्छ आज आज चाहिँ बेलैमा सम्पन्न हुने कुरो छ अब कालो भत्री गर्ने काम 100% सिद्धिसक्यो अब यताबाट पनि सिद्धियो यताबाट पनि सिद्धियो र यताबाट पनि सिद्धियो अब यताबाट यताबाट अब बालुवा कोटिङ बालुवा कोटिङ ठिक छ अब हजुर सर भएछ अब यसबाट कति निस्किन्छ ल यो पनि यो चाहिँ बाटो विस्तार गर्ने क्रममा तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा हो आइन्दा यो कपडा सपडाहरू चाहिँ यसरी नफालौँ होला यसरी कपडा फालिदिने अनि कहाँ झबाइहाल्छ नि हजुर यो यहाँनिर यो गर्न मिल्छ तपाईँहरूको यो भित्र भयो भने फेरि तनाव हुन्छ फेरि तनाव हुन्छ हो नि घरभित्र भएपछि त सकियो नि प्राइभेटली होइन तपाईँहरूको झर्नी हो नि त यहाँ तपाईँको झर्नी हो कपडा त अझै निस्किँदैछ यहाँ
प्लास्टिक ये कपडा प्लास्टिक ल हेर्नुस कपडा पनि यो यो मामा मामा यो भएपछि हुन्छ नि हट हाम्रो माथि यस्तो थिएन ल हेर्नु ल आउँदैन टाउको यो करिब करिब यो त बाह्र पन्ध्र फिट चान्चुनको छ नि यो छ नि होल हो यो सबभन्दा बढी गहिरो होल चाहिँ यो रै हो हजुर यो यो अनि ऊ यो तल्लो छोकको ढुङ्गा सुङ्गा इँटा होइन मान्छेलाई होइन पानी पानी पास हुन्छ भकारी ब्लक भएको हो क्या यो देख्दैन नि अहिले झ्याम झ्याम सोर्नुहोस् ब्रदर पहिला एक ठाउँमा जम्मा गर्नु तपाईँले बेलचा दिउँ बेलचाले एकपल्ट टोल सुकाएर सानो दुर्गतको बाटो विस्तार गर्नु ढल ढलहरू पनि ब्लक हुने इस्यु निस्किएपछि यो जमिन यो सबै निकाल्नु पर्यो यहाँबाट पाइप हाल्नु पर्यो पाइप हालेर यो भित्र छ केही भयो भने निस्किन्छ नि त है त्यो त सटै आउँछ कि तपाईँको जति यो पानी बगेछ नि यत्रो टाङमा त्यो पाइप हालेर के गर्ने अरे पाइप हाल्नु यो त अहिले लगाउनु भएन नि त यो है त्यो लगाउनु भएन नि त अहिले होइन त्यो लगाउँदा नि केही फरक पर्दैन नलगाउँदा नि केही फरक त्यो नलगाउनु अहिले हेर्दैरहनुपर्छ होइन त्यो चाहिँ नलगाउनु अहिले सकिएपछि सबै लगाउँदै जाने क्या बाबुहरूले हुन्छ जे गर्दा नि हुन्छ त्यसमा पानी मात्र हो क्या फोहोर जति त निकाल्छ त्यो पाइपमा त केही पनि रहँदैन हाम्रो गोर्खाली कार्की भाइ जानुभएको छ कति खोलाको कार्की भाइ जानुभएछ भित्र ढल जाम भएको समस्या निस्क्यो ढल ब्लक भएको समस्या निस्क्यो अब यसबाट कति निस्किन्छ रास ल यो पनि यो चाहिँ बाटो विस्तार गर्ने क्रम तपाईँहरूको यो भित्र भयो भने फेरि तनाव हुन्छ फेरि तनाव हुन्छ हो नि प्लास्टिक ए कपडा प्लास्टिक आउँदैन टाउकोमा आउँदैन कि आउँदैन आउँदैन बिस्तारो फेरि यो करिब करिब यो त बाह्र पन्ध्र फिट चान्छु यहाँको मात्रै ल ढल एकपल्ट